नमस्कार र साप्ताहिक अपडेटमा स्वागत छ कृपया तपाईहरुको भित्ते पात्रमा चिन्ह लगाउनुस् कि अक्टोबर 2 तारिक शनिबार वाइन्डट काउन्टी स्वास्थ्य विभागसँग मिलेर केसीकेपीएसले अर्को चरणको कोभिड 19 को खोप कार्यक्रम गर्नेछन् खोप 12 वर्ष र माथिकाहरुका लागि सुरक्षित छ र कार्यक्रममा निशुल्क खाना उपहार कोभिडको र फ्लूको खोप प्रदान गरिनेछ अनि परिवारसँग रमाइलो भौतिक खेल कार्यक्रम पनि हुनेछ अधिक जानकारीको लागि हाम्रो स्कुल जिल्लाको वेबसाइट www.kckps मा पाउन सक्नुहुन्छ र हामी तपाईहरुलाई अक्टोबर 2 तारिक शनिबारको दिन दिउँसो 12 बजेदेखि 3 बजेसम्म जेसी हार्मोनमा भेट्न आशा गर्दछौं खोप प्राप्त गर्नको लागि 12 देखि 18 वर्ष उमेरका हरूसँग एक वयस्कको उपस्थिति अनिवार्य छ केसीकेपीएस कार्यक्रमको लागि हाम्रो प्राथमिक जिल्लाका विद्यालयहरूबाट यातायात सुविधा प्रदान गरिनेछ तपाई हाम्रो वेबसाइटमा पिकअप स्थानहरूको सूची पाउन सक्नुहुनेछ र अधीक्षक डाक्टर अना स्टेबल फिल्डसँग कुनै प्रश्न वा प्रसंग भए स्कुल जिल्ला उनीहरूबाट सुन्न चाहन्छन् हाम्रो वेबसाइटको आफ्नै होम पेजमा कन्ट्याक्ट अस बटनमा प्रश्नहरू प्रेस गर्न सक्नुहुन्छ यस माध्यमबाट तपाईको आवाज सुन्ने छौ सबैलाई थाहा छ कि हामी साथ भए सधैं राम्रो हुने छ सदा चाहिँ थप जानकारी या प्रश्नको लागि मलाई 9132266153 मा वा आफ्नो स्कुलमा सम्पर्क गर्न सक्नुहुन्छ अन्त्य गर्नु अघि कोभिडको बारेमा सम्झाउन चाहन्छु कृपया याद गर्नुस् कि हाम्रो वेबसाइटमा ड्यासबोर्ड स्थित छ यदि तपाईको बच्चा बिरामी महसुस गरिरहेको छ भने अरूलाई सुरक्षित राख्नको लागि उनीहरूलाई घरमा बस्न अनुरोध गर्दछु तपाई स्कुलको नर्ससँग सम्पर्कमा रहन सुनिश्चित गर्नुहोस् धन्यवाद अर्को साता फेरि भेटौँला